हेलो एभ्रीवन, आजको यो भिडियोमा हामीले कम्पाउन्ड इन्ट्रेस्टको अर्को पार्ट लिएर आएका छौँ र यो भन्दा अगाडिको भिडियोमा हामीले क्वेशन नम्बर 12 सल्भ गरे पनि हामीले क्वेशन नम्बर 10 छुटाइरहेको रहेछौँ, जुन एकदमै इम्पोर्टेन्ट टाइपको क्वेशन्स थियो। र यो आज हामी के कुरा गर्छौँ भने जम्मा दुईवटा टाइपको क्वेशनको कुरा गर्छौँ, जुन हाम्रो लास्ट टाइपको क्वेशन हो, जुन एकदमै धेरै इम्पोर्टेन्ट छ है त। सो यो पहिलो टाइपको क्वेशन चाहिँ यो क्वेशन नम्बर 10 टाइपको क्वेशन छ, अनि क्वेशन नम्बर 12 कै अनि अर्को एउटा लास्ट टाइपको क्वेशन गर्नेछौँ र हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट सकिनेछ। सो यहाँनिर चाहिँ यो कस्तो खालको क्वेशन हो, कस्तो टाइपको क्वेशन हो यहाँनिर हेरिहालौँ है। द कम्पाउन्ड एमाउन्ट अफ सम अफ मनी, कति सम हो भनेर भनेको छैन हामीलाई, इन 3 years इज दिस वान 26,620 एन्ड इन 4 years is Rs 29,282. Find the compound rate of interest per annum and the sum. हामीलाई कम्पाउन्ड इन्ट्रेस्टको रेट र अनि सम निकाल्नु भनेको छ, द्याट मिन्स प्रिन्सिपल निकाल्नु भनेको छ। यहाँ दियो के त भने 3 years को कुनै पनि एउटा एमाउन्टको 3 years को कम्पाउन्ड एमाउन्ट र 4 years को कम्पाउन्ड एमाउन्ट दिएको छ है। यति बेला कम्पाउन्ड इन्ट्रेस्ट पनि दिन सक्थ्यो, जुन हामीले एउटा सक्सेसिभ इयरको उसमा गरिसकेका छौँ है। त्यस्तो 2 year को छुट्टै कम्पाउन्ड इन्ट्रेस्ट दिने केस चाहिँ योभन्दा अगाडिकै भिडियोमा हामीले गरेको छौँ। यहाँ चाहिँ अब कम्पाउन्ड एमाउन्ट दिएको छ, दुईवटा कम्पाउन्ड एमाउन्ट दिएको छ फर डिफ्रेन्ट टाइम पिरियड। सो यस्तो टाइपको क्वेसनलाई कसरी सल्भ गर्ने भन्ने कुरा हुन्छ। यहाँनिर हामी लेखिहालौँ, हियर के दिएको छ त भने कम्पाउन्ड एमाउन्ट लेखिहालौँ है। कम्पाउन्ड यो क्वेसन एउटा टाइपको क्वेसन हो। कम्पाउन्ड एमाउन्ट अफ 3 years, दुईवटा कम्पाउन्ड एमाउन्ट हामीले देखिरहेछौँ भने यसलाई चाहिँ हामीले CA1 मानौँ। यो कति छ Rs 26,620 अनि त्यसको लागि टाइम कति छ, यसको लागि छुट्टै टाइम छ, टाइम T1 मानौँ है। टाइम T1 मानौँ भनेपछि यसको टाइम चाहिँ कति छ त भने 3 years छ। अनि त्यसपछि अनि अर्को छ कम्पाउन्ड एमाउन्ट फर, यस्तो गरिदिने सबै कुरा लेखिदिने, कम्पाउन्ड एमाउन्ट फर अफ लेख्दा पनि केही हुँदैन थियो होला, इयर्स। यो दुईवटा सेकेन्ड कम्पाउन्ड एमाउन्ट भयो CA2 Rs 29,282। धेरै सजिलो छ है। यसको लागि टाइम कति भयो त भने T2 इज इक्वल टु 4 years। अब यहाँनिर निकाल्नु पर्ने के छ त, प्रिन्सिपल र इन्ट्रेस्ट निकाल्नु पर्ने छ। लेट गरिदिउँ, प्रिन्सिपल P इज इक्वल टु, लेट प्रिन्सिपल इज इक्वल टु P और RSP गर्दा पनि हुन्छ। प्रिन्सिपल इज इक्वल टु RSP एन्ड रेट इज इक्वल टु R% है त। सो यो दुईवटा कुरा निकाल्नु पर्ने छ। अब चाहिँ हामीले के निकाल्दिने त, CA1 है। CA1 इज इक्वल टु हाम्रो फर्मुला के हो त भने P, फर्मुला हेरौँ है, P1 + R/100 टु द पावर T। यहाँ CA1 को लागि T टाइम कति छ, T1 छ। अनि CA1 को प्राइस अथवा भ्यालु कति छ 26,620। P को भ्यालु त छैन हामीलाई। अनि 1 + R/, यो यस्तो होइन, 1 + R/100 टु द पावर T1 भनेको कति छ त 3 छ। सो यसलाई इक्वेसन 1 मान्ने है, यो इक्वेसन 1 मान्ने। अनि अगेन अब फेरि कसको लागि त, CA2 को लागि, CA2 को लागि अब फर्मुला के हो, 1 + P त सबैको लागि एउटै हो, रेट पनि एउटै हो, टाइम चाहिँ यहाँ के हुन्छ त T2 हुन्छ, किनभने टाइम यसको लागि फरक छ। अब CA2 को भ्यालु कति छ त, CA2 को भ्यालु चाहिँ हाम्रो 29,282 अनि P नै भइहाल्यो। अनि त्यसपछि 1 + R/100 टु द पावर 4, इक्वेसन सेकेन्ड। सो अब इक्वेसन सेकेन्डमा हेऱ्यौँ भने र फर्स्टमा हेऱ्यौँ भने हाम्रो के हुन्छ त भने अगाडि भ्यालु छ P छ, अनि त्यसपछि 1 + R/100 टु द पावर 3, 1 + R/100 टु द पावर 4। यसलाई एउटा कुनै भ्यालु
अब त्यो मान्नु पनि परेन। यसमा के हुन्छ भने यो कुरालाई यसले डिभाइड गर्यो भने नि यो इक्वेसन 2 लाई अथवा इक्वेसन 1 लाई इक्वेसन 2 ले डिभाइड गर्यो भने यो के हुन्छ त भने p र p काटिन्छ अनि यो नम्बरलाई यो नम्बरले डिभाइड गर्छ अनि यहाँनिर 1 + r/100 1 + r/100 सेम छ र पावर 3 र पावर 4 हुँदाखेरि यो पावर माथि गएर सबट्र्याक्ट हुन्छ र कुनै न कुनै एन्सर आउँछ। कि त r को आउँछ कि त p को आउँछ। अनफर्चुनेटली यहाँनिर के को आउँछ, अनफर्चुनेटली नभनौँ, फर्चुनेटली अनफर्चुनेटली p र p काटिसकेपछि हाम्रो r को भ्यालु सिधा आइहाल्छ। कसरी आउँछ भने अब यहाँनिर p र p काटिन्छ अनि यसको पावर सेम भएको भए पावर 4 भएको भए यो र 1 + r/100 1 + r/100 पनि काटिन्थ्यो। तर यहाँनिर त्यस्तो छैन। ड्यू टु दिस डिफरेन्स इन द पावर देन that's why we can find the value of r, that means the r cannot be cancelled out है त। सो यहाँनिर चाहिँ अब कस्तो हुने भयो त भने इक्वेसन 1 लाई 2 ले डिभाइड, मैले के कुरा गरिसकेको छु, डिभाइडको कुरा गरिसकेको छु। अब इक्वेसन 1 लाई 2 ले डिभाइड गर्ने कि 2 लाई 1 ले डिभाइड गर्ने भन्ने कुरा चाहिँ यसो हेरौँ। हाम्रो पावर जस्ट जुन इक्वेसनको पावरमा ठुलो छ नि कुनै यो सेगमेन्ट, किनभने यो सेगमेन्ट र यो सेगमेन्टकै कुरा छ, अरू त p र p त काटि नै जान्छ। सो यो सेगमेन्ट र यो सेगमेन्ट, त्यही सेगमेन्टमा पावर जसको ठुलो छ त्यसलाई चाहिँ सानो पावर भएकोले चाहिँ डिभाइड गर्ने। त्यसो भए यहाँ मैले भनेअनुसार के भयो त भने डिभाइडिङ इक्वेसन 2/1 वी गेट, अब इक्वेसन 2 लाई चाहिँ 1 ले डिभाइड गर्ने 29,282, अब इक्वल टु भन्दा अगाडिकोलाई इक्वल टु भन्दा अगाडिकोलाई इक्वल टु भन्दा अगाडिकोलाई नै डिभाइड गर्छ 26,620। यहाँ अर लेख्न नबिर्सिने है। अनि त्यसपछि यहाँ के छ p1 + r/100 टु द पावर 4 अनि p1 + r/100 टु द पावर 3। अब p र p त क्यान्सल आउट भयो। अब यहाँनिर डिभाइड गर्नु पर्यो है। डिभाइड गरेपछि 29,282 डिभाइडेड बाई 26,620, सो इट इज 1.1, सिम्पली इट इज 1.1। अब यो p र p काटिसकेपछि अब यहाँ के हुन्छ फन्डा भने 1 + r/100 1 + r/100 छ, पावरमा 4 छ, पावरमा 3 छ। अब यो के हुन्छ 1 + r/100 टु द पावर 4 - 1 हेरौँ त, सरी 4 - 3 हेरौँ त, यस्तो हुन्छ, पावर माथि गएर सबट्र्याक्ट हुन्छ। अनि त्यसपछि अब यो के भयो त भने नि यसरी सबट्र्याक्ट भइसकेपछि अब हामीले बाँकी रहेको कुरा लेख्ने हो। अब यो यहाँ पछि यहाँ माथि है 1.1 अनि बाँकी रहेको कुरा के छ त भने 1 + r/100 टु द पावर 1, पावर 1 लेखिराख्न पर्दैन। पावर 1 लेखिराख्न पर्दैन भने अब यो के हुन्छ त भने यसलाई चाहिँ हामी यसलाई 1 लाई यता लिएर आइदिउँ 1.1 - 1 r/100 और r/100 अगाडि राख्यौँ भने पनि r/100 1.1 - 1 यो 0.1 भयो। अनि त्यसपछि यहाँ के भयो त भने r = 0.1 × 100 यो मल्टिप्लाई गर्यो भने देयरफोर r = 10%। r को भ्यालु कति आयो त 10% आयो है। 0.1 × 100 गर्ने हो भने नो डाउट त्यो के आयो त 10 आउँछ। द्याट इज द भ्यालु अफ r। यति सजिलै हाम्रो के आइदियो त r को भ्यालु आइदियो। हेरौँ कति सजिलो छ। जस्ट दुईटा यहाँ कम्पाउन्ड एमाउन्ट दुईटा इयरको डिफ्रेन्ट इयरको दिएको बेलामा चाहिँ हामीले यसरी दुईटा कम्पाउन्ड एमाउन्ट निकाल्ने CA1 र CA1 र CA2 निकाल्ने अनि त्यो दुईटा इक्वेसन भनेपछि सेकेन्ड इक्वेसनलाई फर्स्ट इक्वेसनले अथवा हेरेर जसको पावरमा ठुलो छ त्यसलाई माथि राखेर अर्कोले चाहिँ डिभाइड गरिदिने, अरू केही गर्नुपर्ने। रेट त आयो तर अर्को के निकाल्नु छ एन्ड द सम भनेर भनेको छ। एन्ड द सम भनेको प्रिन्सिपल निकाल्नु भनेर भनेको हो। प्रिन्सिपल निकाल्नको लागि अब यो r को भ्यालु जुन छ नि कि त इक्वेसन 1 मा राख्ने कि त इक्वेसन 2 मा राख्ने है। मैले अब यो मेटिदिएर म इक्वेसन कहाँ राखिदिन्छु, इक्वेसन चाहिँ इक्वेसन 1 मा राखिदिन्छु। अब मेट्ने चाहिँ कता इरेज गर्ने, यो माथि इरेज गरिदिन्छु है। म यो कपी गर्ने माथि चाहिँ इरेज गरिदिन्छु। प्रिन्सिपल p हो हाम्रो, थाहा छ हामीलाई। नाउ ओके, रिप्लेसिङ द value of r in equation I, we get I को इक्वेसन के छ 26,620 इज इक्वल टु p त निकाल्नु पर्ने हो 1 + r/100, r भने 10/100 टु द पावर 3 छ यहाँ। अब यसैलाई सल्भ गर्ने हो र p को भ्यालु त आई नै जान्छ, त्यसमा समस्यै भएन। ओके, p 1 प्लस यो 10/100 भनेको 0.1 टु द पावर 3। ओके,
यो कति भयो 26620 अनि त्यसपछि p 1.1 को पावर क्युब 1.1 को पावर क्युब भनेको चाहिँ हाम्रो 1.331 हुनुपर्ने हो ओके त्यही नै हो है यो धेरै आउने हुनाले चाहिँ p into 1.331 अब यो डिभाइडमा मल्टिप्लाईमा छ यता आउँदा केमा जान्छ त डिभाइडमा जान्छ अब सरी यो p इज इक्वल टु अब यो चाहिँ यता आएर डिभाइडमा जान्छ द्याट मिन्स 26620 डिभाइडेड बाई 1.331 कति आयो हेरौँ है 26620 कम्पाउन्ड एमाउन्ट भन्दा अभियसली प्रिन्सिपल सानो आउँछ है ओके 20000 देयरफोर p इज इक्वल टु rs 20000 यसरी चाहिँ हामीले के गर्यौं त सल्भ गरेर त कति सजिलो छ लास्टै सजिलो छ यो चाहिँ अब गर्नुपर्छ यहाँनिर हामीले दुईवटा कम्पाउन्ड एमाउन्ट दिएको थियो र टाइम पिरियड दिएको थियो त्यतिबेला हामीले रेट र प्रिन्सिपल निकालेको छौं गर्नुपर्ने के रहेछ पहिला एउटा कम्पाउन्ड एमाउन्टले त्यसको एउटा जुन क्वेशन्समा दिए अनुसार टाइम राखेर चाहिँ एउटा इक्वेसन निकाल्दिने जहाँ चाहिँ हाम्रो रेट र प्रिन्सिपल अननोन हुन्थ्यो त्यही निकाल्नु पर्ने छ सेकेन्ड इक्वेसनमा पनि हाम्रो CA2 दिएको छ कम्पाउन्ड एमाउन्ट फर 4 इयर दिएको छ आई थिंक यू हैव अलरेडी गट दिस concept whatever that question is trying to say यो क्वेशन बुझिएको छ होला अब यो मैले क्वेशन आउट अफ सिलेबस हैन मैले क्वेशन नम्बर 10 को क्वेशनको कुरा गरेको थिए म मेरो बुकमा भएको जुन मैले पहिल्यै पनि दिइसकेको हुनुपर्छ मैले त्यो क्वेशन चाहिँ अब क्वेशन नम्बर 10 बाट एउटा क्वेशन गर्दिन्छु र बाँकी स्क्रिनमा दिन्छु अनि 12 को बाँकी एउटा टाइपको क्वेशन हामी सल्भ गर्छौं है त अब यहाँनिर चाहिँ अर्को क्वेशन्स हामीले यहाँनिर देखिसकेका छौं जुन क्वेशन 10 को ए को बेसिसमा छ दैट मिन्स 10 को ए को क्वेशन हो जुनको बेस चाहिँ के हो अघि भर्खरै गरेको क्वेशनको बेस हो यसको अब यहाँनिर हेरौँ त क्वेशनले के भनेको छ इफ कम्पाउन्ड एमाउन्ट्स अफ द सम अफ मनी इन 2 इयर्स एन्ड 3 इयर्स 2 इयर्स को र 3 इयर्स को कम्पाउन्ड एमाउन्ट्सहरु दियो व्हिच आर 17640 एन्ड 18522 रेस्पेक्टिभली फाइन्ड द रेट अफ इन्ट्रेस्ट एन्ड द सम भनेर भनेको छ दैट मिन्स व्हाट यु हैव टु डु इज दैट the same thing that you have done in the previous question so this one compound amounts दिएको छ 2 years or 3 years को लागि that means to say that you have to take them as a CA1 and CA2 and you have to divide it so अब त्यो निकालेर चाहिँ हामीले के गर्नु पर्यो डिवाइड गर्नु पर्यो पहिला त के लेख्ने दुईवटा कम्पाउन्ड एमाउन्टहरु लेख्ने है कम्पाउन्ड एमाउन्ट फर कति इयर सुरुमा 2 इयर्स 2 इयर्स यसलाई हामीले CA1 मान्ने अनि त्यसपछि यो कति रहेछ त अगाडिको भनेको यो 17640 अनि कम्पाउन्ड एमाउन्ट त अब प्रिन्सिपल भन्दा हामीलाई थाहा छँदैछ कम बढी हुन्छ किनभने कम्पाउन्ड एमाउन्ट भनेको त प्रिन्सिपल र इन्ट्रेस्ट जोडेर आउने हो TI1 = 2 इयर्स कति इयर्सको लागि थियो 2 इयर्सको लागि थियो compound amount for 3 years CA2 = कति छ त हाम्रो RS 18522 सो यसको लागि टाइम कति छ त भने T2 = 3 इयर्स अब हाम्रो के थाहा छ हामीलाई लेट गर्ने थाहा छ भन्दा पनि लेट प्रिन्सिपल नगर्दा पनि हुन्छ है प्रिन्सिपल भने p हामीलाई थाहा छँदैछ अनि टाइम रेट पनि निकाल्नु पर्ने छ r%. नाउ अब CA1 निकाल्ने p1 + r/100 to the power t1 हो यो CA1 भयो हुनाले यहाँ यसको लागि t चाहिँ t1 छ अनि CA1 चाहिँ हाम्रो यो कति छ त यो RS नलेखौँ अहिले 17640 अरु कुरा त चेन्ज हुँदैन तर टाइम चाहिँ हाम्रो भ्यालु छ त्यो हो 2 हो यसलाई के मान्ने इक्वेसन 1 मान्ने है इक्वेसन 1 मान्ने अनि त्यसपछि फेरि के निकाल्ने CA2 निकाल्ने CA2 भनेको पनि हाम्रो 1 + r/100 to the power t2 यहाँ भ्यालु कति छ त भने 18522 अनि त्यसपछि p 1 + r/100 t2 भनेको 3 इयर्स छ इक्वेसन 2 अब इक्वेसन 2 को पावरमा 3 छ इक्वेसन 1 को पावरमा यहाँनेर है पावरमा 1 + r/100 को पावरमा 2 छ भनेपछि हामीले के गर्नु पर्यो इक्वेसन 2 लाई चाहिँ 1 ले डिवाइड गर्नु पर्यो है
2 लाई चाहिँ 1 ले डिभाइड गर्ने हेरौँ है डिभाइडिङ इक्वेसन 2/1 2 लाई चाहिँ 1 ले डिभाइड गर्ने र यहाँ के छ 18,522 डिवाइडेड बाई 17,640 इज इक्वल टू P 1 plus 100 1 plus R by 100 to the power 3 P 1 plus R by 100 to the power 2. So अब यहाँ डिवाइड गरेको भ्यालुहरु राख्ने है ओके 18,522 हामी त्यति धेरै एक्सपर्ट त छैनौं ताकि यो चाहिँ डिवाइड गरेर राख्न सकियोस् ओके के भएको 1.05 आयो P र P क्यान्सल आउट अनि 1 plus R by 100 to the power 3 minus 2 अनि 1.05 अब यो to the power 1 मात्रै बाँकी रहन्छ 1 plus R by 100 पावर मा 1 लेखिराख्नुको अर्थै भएन है अब 1.05 यो प्लस 1 यता आएर -1 R by 100 है अब म चाहिँ R by 100 लाई अगाडि लेख्दिन्छु R by 100 अनि 1.05 - 1 भनेको 0.05 अनि R is equal to 0.05 into 100 0.05 into 100 भनेको obviously 5% therefore R is equal to 5% यो रेट अफ इन्ट्रेस्ट भयो अब यसलाई चाहिँ कहाँ लगेर राख्ने त भने इक्वेसन 1 अथवा इक्वेसन 2 मा है अब त्यही गर्ने हो म अघि जस्तै यो मेट दिन्छु यो replacing the value of R in equation I गरौँ है इक्वेसन I मा के छ त भने 17,640 is equal to P1 plus R भनेको 5 by 100 to the power 2 छ है ओके इक्वेसन 1 मा त्यही छ 17,640 is equal to P ओके यो यस्तो छ अब 1 प्लस यो 0.05 भयो अनि स्क्वायर अनि 17,640 P 1.05 to the power 2 1.0 to the 5 divided power 2 यो कति आयो त भने P times 1.1025 यस्तो आयो अब यसमा चाहिँ के गर्नु पर्यो P is equal to यसले चाहिँ यसलाई डिवाइड गर्छ भनेको 17,640 divided by 1.1025 अब डिवाइड गरौँ 17,604 divided by 1.1025 okay it is 16,000 now so therefore P is equal to RS 16,000 therefore अब लेख्दिने therefore the principal and the rate of interest are 16,000 and 5% respectively भनेर लेख्दिने यहाँ रेट र प्रिन्सिपल दुईटै नै आइहाल्यो यही नै हो निकाल्नु पर्ने गाह्रो क्वेशन छैन सजिलो छ ट्राई गर्ने है अब हामी लास्ट क्वेशन सल्भ गर्छौं लास्ट क्वेशन लास्ट टाइपको क्वेशन सायदै त्यो भन्दा अर्को टाइपको क्वेशन हामीले देख्दैनौ एक्जाममा कन्सेप्ट म बुझाइदिन्छु अर्को क्वेशनको अब यसमा त खासै बुझ्नु पर्ने केही छैन आजको लागि चाहिँ अथवा यो कम्पाउन्ड इन्ट्रेस्टकै लास्ट क्वेशन सल्भ गरौँ है त ओके अब म यो इरेज गर्छु क्वेशन लेख्छु अनि हामी सल्भ गर्ने छौं है त अब हामी कम्पाउन्ड इन्ट्रेस्टको लास्ट टाइपको क्वेशनमा छौं लास्ट टाइपको क्वेशनमा चाहिँ कस्तो टाइपको क्वेशन्स हो भने जस्तो हामी बैंकमा जान्छौं बैंकमा चाहिँ हाम्रो कस्तो हुन्छ भने एकाउन्टको टाइपहरु अथवा खाताको टाइपहरु चाहिँ धेरै हुन्छ हामीले सुनिरहेका छौं करेन्ट खाता सेभिङ खाता अथवा करेन्ट एकाउन्ट सेभिङ एकाउन्ट यस्तो टाइपको सुनिरहेका हुन्छौं त्यस्तो अब फिक्स डिपोजिट गर्ने अर्को एमाउन्ट अर्को टाइपको यस्तो टाइपको एकाउन्ट्स भनेको यहाँनिर खाता भनेको कस्तो टाइपमा चाहिँ हामीले सेभ गर्न सकिन्छ कस्तो टाइपमा चाहिँ डिपोजिट गर्न सकिन्छ भन्ने केसमा चाहिँ यो कुराहरु आउँछ र यो डिफरेन्ट टाइपको
के त भने टाइपको यो जुन एकाउन्ट्सहरू छ त्यो हुनुको कारण चाहिँ त्यहाँनिर उनीहरूको अब कन्डिसन्स अनुसार जस्तो मैले अब सम एमाउन्ट त्यहाँनिर डिपोजिट गरेँ, मैले चाहिँ अब 5 वर्षसम्म अथवा 5 इयर्ससम्म चाहिँ त्यो एमाउन्ट चलाउन नपाउने गरी मैले त्यहाँनिर डिपोजिट गरेँ भने त्यो एउटा टाइपको उनीहरूले त्यसको लागि क्याटेगोरी छुट्याइदिएको हुन्छ र त्यसको लागि छुट्टै इन्ट्रेस्ट रेट तिनीहरूले राखिदिएको हुन्छ। किनभने हामीले इफ वी आर गोइङ टु डिपोजिट द्याट एमाउन्ट फर 5 इयर्स अनि 5 इयर्ससम्म हामीले केही गर्न नपाउने त्यो एमाउन्टको लागि हो भने उनीहरूले चाहिँ त्यो 5 इयर्ससम्म उनीहरूले त्यो पैसा युज गर्न पाउने भयो। त्यसको लागि चाहिँ छुट्टै स्किम छ। अब मैले आज राख्छु भोलि गएर निकाल्छु त्यस्तो टाइपको मैले एकाउन्ट त्यहाँनिर गएर त्यस्तो टाइपको एकाउन्टमा डिपोजिट गरेँ भने तिनीहरूले अब त्यही तरिकाले उनीहरूले इन्ट्रेस्ट दिन्छ। भनेको यहाँनिर डिफ्रेन्स के को डिफ्रेन्स हुन्छ भने हाम्रो यो रेट अफ इन्ट्रेस्टको डिफ्रेन्स हुने भयो है त। सो यो केस एउटा भयो। अनि अब क्वेसनले जस्तो पनि दिन सक्ने भयो, दुईवटा केसेसहरू दिन्छ। मसँग सपोज 1000 रुपिज छ अनि यहाँ क्वेसनले के भन्देला भने मसँग 1000 रुपिज छ अनि यहाँ मसँग 1000 रुपिज हुँदै गर्दाखेरि एट द सेम टाइम राम र हरि भन्ने दुईजना आए म कहाँ र रामले मलाई भन्छ कि मलाई 1000 रुपिज दे, म इयरली पर एनम 12% को रेटमा चाहिँ इन्ट्रेस्ट दिन्छु उसले भन्ला। अनि अर्कोले आएर हरिले आएर मलाई भन्ला होइन म 15% दिन्छु रेट अफ इन्ट्रेस्ट, मलाई त्यही टाइमको लागि मलाई नि त्यो मलाई 1000 रुपिज दिएन भन्यो भने मैले चाहिँ कसलाई चुज गर्ने त? टु हुम आई चुज अर आई प्रिफर टु गिभ द्याट एमाउन्ट। मलाई फाइदा कसबाट हुन्छ म त्यसलाई प्रिफर गर्छु। सो यहाँनिर सिम्पली के देखिरहेको छ, 1 इयरको लागि एउटाले मागेको थियो, अर्कोले पनि 1 इयरको लागि मागेको थियो। एउटाले इन्ट्रेस्ट रेट 12% दिन्छु भनेको थियो, अर्कोले 15% दिन्छु भनेको छ। अभियसली आई विल चुज द्याट पर्सन हु इज गोइङ टु पे द्याट 15% इन्ट्रेस्ट रेट। सो किनभने मलाई त्यहाँ फाइदा हुन्छ। सो यस्तै टाइपको क्वेसन हो यसमा अब एक्ज्याक्टली यही टाइपको यही सिनेरियो हुँदैन, तर यहाँ ब्याङ्कको केसमा हुनसक्छ। यहाँनिर अब धेरै जस्तो त कसैले चाहिँ एक ठाउँमा गएर जम्मा गर्यो, त्यहाँ इन्ट्रेस्ट रेटहरू यस्तो यस्तो कन्डिसन्समा छ, त्यहाँ दुईवटा केस हुन्छ। त्यो दुईवटा केसमा हामीले दुईटैको इन्ट्रेस्ट निकाल्ने हो र हेरेर चाहिँ कसबाट चाहिँ हामीले डिपोजिट गर्दैछौँ भने कसबाट चाहिँ कुनमा डिपोजिट गर्दा चाहिँ हामीलाई प्रफिट हुन्छ त्यहाँ गएर हामी डिपोजिट गर्छौँ। त्यही लेख्ने हो एन्सरमा पनि, रिजन यहाँ लेख्नु भनेको चाहिँ क्वेसनमा अहिले देख्छौँ हामी। अनि हामीले चाहिँ सापट्टि लिँदाखेरि चाहिँ के हुन्छ, हामी डिपोजिट गर्न जाँदैछौँ अथवा कसैलाई दिइरहेछौँ भने हामीले चाहिँ के हेर्छौँ त भने बढी प्रफिट हेर्छौँ, हामीले बढी इन्ट्रेस्ट खोज्नु भयो हामीले चाहिँ प्रफिटको मतलब। अब कसैबाट हामीले सापट्टि लिनु परिरहेछ भने हामी के सोध्छौँ भने कसैलाई त्यो पैसा युज गरिदिए बापत हामीले थोरै एमाउन्ट तिर्न परे हुन्थ्यो भनेर सोध्छौँ। त्यति बेला हामीले कसैबाट लिइरहेछौँ भने चाहिँ हामीले कसैबाट बरो गरिरहेछौँ भने हामीले चाहिँ कम्तीमा सकेसम्म कम चाहिँ इन्ट्रेस्ट रेट पे गर्न खोज्छौँ अथवा इन्ट्रेस्टको जुन एमाउन्ट छ त्यो पे गर्न खोज्छौँ। त्यति बेला चाहिँ त्यो सिनेरियो कस्तो हुन्छ भने हामीले चाहिँ जुन टाइपमा चाहिँ अथवा जुन कन्डिसनमा चाहिँ कम इन्ट्रेस्ट रेट तिर्नुपर्ने हुन्छ त्यो चिज चुज गर्छौँ, त्यो प्रिफर गर्छौँ हामीले चाहिँ। सो अन द बेसिस अफ दिस टु सिनेरियो हामीले चाहिँ यो क्वेसन्सहरूलाई अथवा लास्ट टाइपको क्वेसनलाई चाहिँ सल्भ गर्नुपर्ने हुन्छ। सो यो म एउटा क्वेसन गरिदिन्छु, अरू सबै स्क्रिनमा राखिदिन्छु क्वेसन, यो हेर्ने है। अब कन्डिसन्सहरू जे पनि हुनसक्छ, तर दुईवटा कन्डिसन हुन्छ, दुईवटै कन्डिसनमा हामीले इन्ट्रेस्ट निकाल्ने हो है। सो यहाँनिर हेरौँ त, अ ब्याङ्क हेज फिक्स्ड द रेट अफ इन्ट्रेस्ट। एउटा ब्याङ्कले चाहिँ यस्तो खालको इन्ट्रेस्ट रेट फिक्स गर्यो जुन चाहिँ 10% पर एनम सेमी एनुअली कम्पाउन्ड इन्ट्रेस्ट इन एकाउन्ट एक्स। एकाउन्टको टाइप हो एक्स, करेन्ट एकाउन्ट होला, सेभिङ एकाउन्ट होला, त्यो यो एकाउन्ट एक्स भनेको यो टाइप अफ एकाउन्ट भयो है। यो एकाउन्ट जुन टाइप एक्सको एकाउन्ट छ त्यसको लागि 10% पर एनम सेमी एनुअलीको रेटमा चाहिँ इन्ट्रेस्ट रेट फिक्स गरेछ। एन्ड 12% पर एनम एनुअली कम्पाउन्ड इन्ट्रेस्ट। यसमा चाहिँ एनुअली कम्पाउन्ड इन्ट्रेस्ट, सेमी एनुअली थियो त्यो, सेमी एनुअली एनुअली हामीले थाहा पाइसकेका छौँ, फर्मुलै फरक छ। यो सेमी एनुअलीमा 6 मन्थमा चाहिँ इन्ट्रेस्ट जोडेर नयाँ कम्पाउन्ड बन्छ, नयाँ प्रिन्सिपल बन्छ। अब यसमा चाहिँ सेकेन्ड केस चाहिँ के छ भने 12% पर एनम एनुअली कम्पाउन्ड इन्ट्रेस्ट इन एकाउन्ट टाइप वाई। सो इफ यु आर गोइङ टु डिपोजिट द 50,000 फर 2 इयर्स, मलाई 50,000 2 इयर्सको लागि जम्मा गर्नु पऱ्यो भने इन विच एकाउन्ट विल यु डिपोजिट एन्ड वाई भनेर भन्छ। एकाउन्ट टाइप एक्समा कति इन्ट्रेस्ट पाइन्छ, एकाउन्ट टाइप वाईमा कति इन्ट्रेस्ट पाइन्छ, यो क्वेसन अनुसार आफैले मिलाएर लेख्ने हो है। अब त्यो कुरा हामीले निकाल्ने हो र लास्टमा चाहिँ अब जुनमा बढी आउँछ त्यहीमा हामीले के गर्ने हो, डिपोजिट गर्ने हो। सो अब यहाँनिर पहिला कुरा त एउटा सबै कुराको लागि चाहिँ एप्लिकेबल दुईवटा कुरा गिभन छ, त्यो प्रिन्सिपल सबै एकाउन्ट टाइप एक्स र वाईको लागि नै सेम छ। प्रिन्सिपल आरएस कति छ त
50,000 अनि त्यसपछि टाइम कति छ टाइम पनि उही हो t = 2 इयर्स। अब यहाँ हेरौँ है त अब फर x एकाउन्ट x टाइप एकाउन्ट भनेर भन्दा हुन्थ्यो फर x यहाँ अब एकाउन्ट यसको लागि चाहिँ रेट कति छ त भने रेट कति छ त r 10% पर एनम सेमी एनुअली यो नलेख्दा हुन्थ्यो हामीले यहाँ थाहा पाइसकेका छौँ है 10% पर एनम सेमी एनुअली। अनि त्यसपछि प्रिन्सिपल यहाँ छ टाइम यहाँ छ ना। अब वी नो द्याट कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने हो हामीलाई थाहा छ कम्पाउन्ड इन्ट्रेस्ट इज इक्वल टु कति त फर्मुला भने P1 + R/200 टु द पावर 2t - 1 यो हाम्रो के हो त फर्मुला हो के को लागि सेमी एनुअली को लागि। प्रिन्सिपल कति छ 50,000 छ अभियसली अनि 1 + r भनेको कति छ त 10/200 टु द पावर 2 × t भनेको चाहिँ कति छ त भने 2 छ -1। अब यसमा हामी क्याल्कुलेसन के गरौँ त भने 15,000 1 + 10/ यो 0.05 आयो अनि माथि चाहिँ 2t थियो 2 × 2 4 भयो यो चाहिँ है -1। अब यसलाई चाहिँ यताबाट 50,000 1 + 0.5 सरी 0.05 भनेको 1.05 टु द पावर 4 - 1। अब यसको पावरमा 4 यो कति आयो त भने 50,000 1.2155 -1 है। अब यहाँ -1 गरिदिउँ हाम्रो -1 लेखिराख्नु त पर्दैन थियो कति आयो त भने 0.2155 इन्टु कति 50,000 यो कति इन्टु 50,000 0.2155 इन्टु 50,000 ओके यो हाम्रो कति आयो त भने अब आरएस कसैको क्याल्कुलेटरमा चाहिँ हाम्रो कस्तो आउला भने अलिकति तलमाथि आउला यो 0.12 आउला त्यसमा नलेख्दा पनि केही फरक परेन है। यो चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट फर एक्स एकाउन्ट अर इन एक्स एकाउन्ट फर 2 इयर्स यो कम्पाउन्ड इन्ट्रेस्ट आयो। अब अर्को चाहिँ हाम्रो के छ फर वाई एकाउन्ट टाइप अफ एकाउन्ट है यो टाइप अफ एकाउन्ट हो नन अदर देन द्याट। अब यहाँ कम्पाउन्ड इन्ट्रेस्ट अब सरी रेट कति छ त भने रेट आर इज इक्वल टु 12% पर एनम एनुअली पर एनम। सो यहाँ छ अब यो यसमा चाहिँ हाम्रो के हुने भयो त भने CI इज इक्वल टु P1 + R/100 टु द पावर t - 1 यो हाम्रो फर्मुला भयो 50,000 1 + R/100 भनेको अब 12/100 टु द पावर t मा चाहिँ 2 इयर्स हुने भयो यहाँनिर 50,000 1 + अब 1.2 टु द पावर 2 - 1 सरी यो चाहिँ 0.12 हो यो 1.12 टु द पावर 2 1.25 है 50,000 1.2544 - 1। अब यसलाई चाहिँ म यहाँ लेखिदिन्छु है 50,000 इन्टु 0.2544 है -1 इन्टु 50,000 कति आयो त भने आरएस 12,720। यहाँनिर हेरौँ त इन्ट्रेस्ट कसमा बढी आयो त भने इन्ट्रेस्ट अभियसली यहाँनिर यो चाहिँ इन्ट्रेस्ट चाहिँ वाई एकाउन्टमा बढी आयो देन द्याट अफ एक्स एकाउन्ट। यहाँ एक्स एकाउन्टमा कम यहाँ वाई एमाउन्टमा बढी आयो तर यो कारण हामीले अघि के कुरा गर्दै थियौँ भने
सेमी एनुअलीमा चाहिँ बढी आउँछ, सेमी एनुअलीमा बढी आउँछ कम्पाउन्ड इन्ट्रेस्ट एनुअली भन्दा। तर यहाँ के हुनुपर्छ, टाइम उही हुनुपर्छ, एमाउन्ट डिपोजिटेड एमाउन्ट द्याट मिन्स प्रिन्सिपल उही हुनुपर्छ। अर्को मेन कुरा चाहिँ इन्ट्रेस्ट सेम हुनुपर्छ। त्यति बेलाको केसमा सेमी एनुअली मा के हुन्छ, इन्ट्रेस्ट रेट बढी हुन्छ अथवा इन्ट्रेस्ट बढी हुन्छ, इन्ट्रेस्ट रेट होइन। अब यहाँनिर के फरक थियो भने डिपोजिटेड एमाउन्ट द्याट मिन्स प्रिन्सिपल र टाइम त उस्तै थियो, उही थियो, तर यहाँनिर यहाँ हेरौँ त रेट अफ इन्ट्रेस्ट चाहिँ के थियो त, फरक थियो। अनि जहाँ चाहिँ एनुअली कम्पाउन्ड इन्ट्रेस्टको रेट चाहिँ धेरै छ। बिकज अफ दिस रिजन यहाँनिर हामीले के देख्यौँ त भने यो एक्स टाइपको एकाउन्टमा चाहिँ इन्ट्रेस्ट कम पाइयो र इन्ट्रेस्ट बढी कहाँ पाइयो त, एकाउन्ट वाइ टाइपमा पाइयो। अब म 50,000 लिएर 2 इयर्सको लागि डिपोजिट गर्न जाँदैछु, मैले डिपोजिट गर्नुपर्ने 2 इयर्सकै लागि हो र एउटा टाइपको एकाउन्टमा म जम्मा 2 इयर्स डिपोजिट गरे बापत इन्ट्रेस्ट चाहिँ 10,775 पाउँदैछु र अर्को एकाउन्टको टाइपमा चाहिँ 12,000 समथिङ पाउँदैछु भने यहाँ त भास्ट डिफ्रेन्स देखिहाल्यो। मैले कहाँ डिपोजिट गर्छु त भने अभियसली एकाउन्ट वाइमा डिपोजिट गर्छु, बिकज आई एम गोइङ टु गेट द्याट मोर interest than that of X account. So यही कुरा लेख्ने हो अब। Therefore I will deposit that amount in the Y account because I am going to get more or I will get more interest than that of X account. That's what you need to write. अब यहाँ मेरो अथवा हामीलाई इन्डिकेट गरेर क्वेसनले सोधेको छ, यहाँनिर कोही मान्छे त्यहाँ डिपोजिट गर्न गयो भन्ने कुरा पनि त्यहाँनिर क्वेसनले सोध्छ। सो द्याट अब यस्तो टाइपको क्वेसनमा चाहिँ अलिकति ट्राई गर्ने सल्भ गर्न। र आजको लागि चाहिँ यति नै गर्छौँ। यो क्वेसन, यो टाइपको क्वेसन चाहिँ स्क्रिनमा पनि राखिदिन्छु म सल्भ गर्ने, र मोस्ट इम्पोर्टेन्टली सल्भ न्युमेरिकल प्रब्लमहरू म यो भिडियोको इन्डमा चाहिँ राखिदिन्छु। त्यसो पनि यसो ट्राई गर्ने, कपी गर्ने, सकेसम्म म धेरै राखिदिन्छु। मसँग यहाँ सल्भ गरेको एउटा उ छ, त्यसबाट चाहिँ म राखिदिन्छु। त्यो अलिकति हिङ्स पनि हुन्छ धेरैजनालाई, सल्भ गर्न सजिलो पनि हुन्छ, त्यहाँबाट अलिकति कुराहरू सिक्ने है। र आजको लागि यति नै है त। अर्को इम्पोर्टेन्ट कुरा के त भने कम्पाउन्ड इन्ट्रेस्ट आजबाट इन्ड भएको छ। अब अर्को पार्टमा चाहिँ हामीले अर्को कुनै च्याप्टर युनिट 4 देखिरहेको छु म, पपुलेसन ग्रोथ एन्ड डिप्रिसिएसन। आई थिङ्क यसलाई होल्ड गरेर आई विल गो टु द मेन्सुरेसन अर जियोमेट्री, दुईटा मध्ये एउटामा हामी स्टार्ट गर्छौँ है त।